नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, अनि यो च्यानल वे टु सक्सेस, आरपी सिर्जनको वे टु सक्सेस, र यो सिरिज हो काम लाग्ने कुरा। काम लाग्ने कुराको आज 12 भागमा यहाँलाई हामी स्वागत गर्दछौँ। आज स्पेसल्ली मैले 3 इम्पोर्टेन्ट इन्फर्मेसनहरू लिएर आएको छु। यी इन्फर्मेसनहरू स्पेसल्ली यदि तपाईँहरू वैदेशिक रोजगारीको सिलसिलामा जुनसुकै कन्ट्रीमा हुनुहुन्छ भने पनि काम लाग्छ, अथवा तपाईँ यति बेला वैदेशिक रोजगारीबाट नेपाल फर्किसक्नु भएको हो यो समयमा भने पनि काम लाग्छ, र यदि तपाईँ युएमा हुनुहुन्छ अथवा युएसँग रिलेटेड चिज जान्न चाहनुहुन्छ, नेपालमा भएर युए फर्किन चाहनुहुन्छ भने पनि यो इन्फर्मेसन एकदमै धेरै भ्यालुएबल हुन्छ। तपाईँलाई भ्यालुएबल लाग्दैन र तपाईँलाई त्यस्तो लाग्यो यो तपाईँको लागि होइन भने तपाईँले अरूसँग पनि सेयर गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ आजको हाम्रो काम लाग्ने कुराको नयाँ भाग। साथीहरू, थ्याङ्क यू सो मच, तपाईँहरूले धेरै सपोर्ट गर्नुभएको छ। तपाईँहरूको मायाले गर्दाखेरि हामीले 1,12,000 धेरै साथीहरूको एउटा ग्रुप हामीमा छ, त्यतिजना सब्सक्राइबर हुनुहुन्छ। भिडियो हेरेपछि लाइक गरिदिनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छ, थ्याङ्क यू सो मच। गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा एउटा घन्टी छ त्यो दबाउन नबिर्सनु होला। सबभन्दा पहिला विदेशमा रहेका नेपालीहरूलाई नेपाल फर्काउने भनेर सर्वोच्च अदालतले आदेश दिइसकेपछि नेपाल सरकारले फर्काउने भनेर एउटा कार्यनीति बनायो, र त्यो केही दिन पहिला अथवा असार 29 नेपाली समयअनुसार असार 29 त्यो पास पनि भएको छ मन्त्री परिषदबाट। अब यसको एउटा कार्यनीति कस्तो छ भन्दा अलिकति सर्टकटमा छोटो छोटो बताउँ यहाँलाई। एकदम सर्टमा हामीले बुझ्दाखेरि यो कार्यनीतिमा यदि कोही मान्छे श्रम गरेर विदेश गएको छ र त्यसको श्रम भ्यालिडिटी छ अथवा श्रम सकिएको छैन त्यस्तो कन्डिसन, किनभने यस्तो कल्याणकारी कोषको पैसा युज गरे हो, कल्याणकारी कोष भनेको तपाईँको हामीले पैसा तिरेको जुन हामी श्रम गरेर जान्छौँ, हामीले त्यो 1500 अथवा 2500 अलग अलग कन्ट्री अनुसार टाइम अनुसार हामीले पैसा तिरेका हुन्छौँ नि, त्यही पैसा हो कल्याणकारी कोषमा भएको पैसा। त्यो पैसा हामीले नै युज गरेर त्यही पैसालाई युज गरेर ल्याउने भनेर कार्यनीति बनेको भएको कारणले गर्दा श्रम अवधि नसकिएका जो हुनुहुन्छ उहाँहरूले भन्ने एउटा कुरा भयो। यहाँ के ल्याएको छ भने जस्तै 1 कम करार अवधिमा रोजगारी गुमाएका कामदारका लागि लाग्ने खर्च सबै सरकारले बिहोर्ने भयो हो, र 1 वा सोभन्दा बढी करार अवधिभित्रै रोजगार गुमाएका कामदारका लागि 50% खर्च चाहिँ सरकारले बिहोर्ने भयो। अब यो कन्डिसन हो, यदि यहाँहरू अहिले विदेशमा हुनुहुन्छ र त्यो कन्डिसनमा छ, तपाईँले रोजगारी गुमाउनु भएको छ भने तपाईँले एमबिसीसँग कुराकानी गर्नुपर्ने हुन्छ एउटा कुरा। त्यसको लागि एउटा समिति पनि बनेको छ, त्यो समितिमा जस्तै बोर्डबाट, विभागबाट, विभिन्न ठाउँहरूबाट मान्छेहरू हुनुहुन्छ। अब उहाँहरूले बनाउनुहुन्छ, यदि नेपालको कन्डिसनमा हो भने उहाँहरूले चाहिँ फाइनल डिसिजन लिने उहाँहरूले होला। सायद नेपाल तपाईँ फर्किसक्नु भएको छ भने यो कन्डिसनमा तपाईँले विभाग समक्ष आफ्नो निवेदन राख्नुपर्ने हुन्छ, वैदेशिक रोजगार विभाग, जस्तै तपाईँको क्षेत्रमा जहाँ जहाँ छन् त्यहाँ पनि राख्न सकिन्छ होला। एक्ज्याक्टली तोकिएको छैन, काठमाडौँ मात्रै छ भन्ने होइन, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, जहाँ तपाईँले श्रम गर्नुहुन्छ, त्यहाँ सबभन्दा पहिलो कुरा त के भने तपाईँले अरूसँग सहयोग लिएर अथवा संस्थाहरूसँग सहयोग नलिइकन आफैले पैसा खोजेर अथवा आफैले पैसा आफ्नै पैसातिर आउनुभयो, तपाईँलाई कम्पनीले टिकट पनि दिएन, यसको मतलब तपाईँले कहीँबाट पनि फ्रीमा टिकट पाउनु भएन। अर्को एउटा कुरा तपाईँको करार अवधि पनि छ, र तेस्रो कुरा भनेको तपाईँलाई तपाईँ गएको 1 कम्तीमै तपाईँ निस्किनु पऱ्यो, कम्पनीले काम सकेर निस्किनु पऱ्यो भने चाहिँ 100% सरकारले बिहोर्ने भयो, स्वास्थ्य खर्च, टिकट लगायत सबै कुराहरू। होइन, 1 कटेर तपाईँको करार तपाईँ फर्किनु परेको खण्डमा त्यो चाहिँ 50% बिहोर्ने भन्ने कुरा छ। अब पाउने कसरी त, कसले पाउला कसले नपाउला भन्ने विषयमा यसमा के हुन्छ भनेर भनिएको छ भने, फर इक्जाम्पल तपाईँको कम्पनीबाट तपाईँलाई कम्पनीले दिएन अब भने त्यहाँनिर तपाईँ कुन मेन पावरबाट जानुभएको, मेन पावर कम्पनीसँग समन्वय गरेर त्यो फेरि एमबिसीसँग पनि समन्वय गरेर त्यो करार कस्तो थियो त, होइन, करारमा लेखिएको थियो कि थिएन तपाईँलाई टिकट दिने नदिने भनेर, अथवा कति वर्षमा दिने भनेर, टिकट दिएन भने किन दिएन त, अथवा त्यहाँ बस्दा तपाईँलाई फर्किनको लागि सहजता किन भएन त, त्यो सबै बुझेर सबै क्लियर पारिसकेपछि अनि एम्बेसीले सिफारिस दिन्छ 3 भनिएको छ, उजुरी दिएको अथवा निवेदन गरेको 3 भनेर भनिएको छ। त्यसपछि तपाईँ वैदेशिक रोजगारी विभागमा निवेदन दिनुहुन्छ, यो सबै प्रोग्रेस 3 चल्ला, त्यसपछि उहाँलाई एम्बेसीबाट खबर आउँछ, एम्बेसीबाट तपाईँलाई यहाँनिर हो, उहाँ चाहिँ साँच्चीको उहाँको कम्पनीले नदिएको पनि हो, अथवा कम्पनी डुब्यो, भाग्यो, कम्पनीले दिन सकेन, करार सुविधामा पनि यो चिजहरू थिएन टिकट दिने भन्ने जस्तो कुराहरू होला, त्यसपछि तपाईँले पाउन सक्नुहुन्छ जहाँसम्म लाग्छ। यसको लागि तपाईँहरू के गर्नु पऱ्यो, फर्स्ट एक्सन भनेको तपाईँको अब कम्पनीको डिटेल लगायत, मेन पावरको डिटेल लगायत, कहाँबाट जानुभयो, के भयो, कस्तो भयो लगायत, एभ्रिथिङ चाहिँ तपाईँले
एभ्रिथिङ तपाईँले सबैभन्दा पहिला राख्नु चाहिँ पर्ने हुन्छ। भिजी भिसामा गएका अथवा फ्यामिली भिसामा भएकाहरूलाई के त भन्ने विषयमा अहिलेसम्म कुनै त्यस्तो गाइडलाइन्स निस्केको छैन, आशा गरौँ त्यस्तो केही भयो भने फेरि हामी बताउनेछौँ। अर्को एउटा जानकारी यहाँहरूलाई, यदि तपाईँहरू नेपालबाट विदेश जाँदै हुनुहुन्छ अर्थात् नेपालबाट दुबई छुट्टीमा हुनुहुन्छ, नेपालमा फर्किँदै हुनुहुन्छ भने तपाईँले गर्नुपर्ने प्रक्रियाहरू के हुन्छ भन्ने विषयमा, सबभन्दा पहिला तपाईँले आइसिए अथवा जिडिआरएफए, दुबईबाट हो भने जिडिआरएफए, अबुधाबी लगायतका अन्य इमिरेट्सहरूबाट हो भने तपाईँले आइसिएको फर्म भर्नुपर्ने हुन्छ। त्यो भरिसकेपछि तपाईँको अप्रुभल आउँछ, एकचोटि अप्रुभल आइसकेपछि तपाईँ अब जानको लागि रेडी हुनुहुन्छ। त्योभन्दा त्यसपछि तपाईँले अब टिकट, श्रम छ कि छैन, श्रम छैन भने श्रम गर्नु पऱ्यो, टिकट छैन भने टिकट लिनु पऱ्यो, टिकट छैन नभएरै हो चार्टर फ्लाइट नै हो अहिले। त्यसपछि तपाईँले पिसिआर टेस्ट गराउनु पर्ने हुन्छ, नेपालमा पिसिआर टेस्ट गराएको 5,500 रुपियाँ लाग्छ, वीर अस्पताल टिचिङ टेकु लगायतका ठाउँहरूमा तपाईँले पिसिआर टेस्ट गराउन सक्नुहुन्छ। त्यसको रिपोर्ट लगभग 24 देखि 48 घन्टाभित्र तपाईँले रिपोर्ट पाउनुहुन्छ। शारजामा जाँदै हुनुहुन्छ भने 72 घन्टाभन्दा पहिलाको पिसिआर टेस्ट उहाँलाई देखाउनु पर्ने हुन्छ। तपाईँ दुबईमा जानुहुन्छ भने 96 आवर, तर पनि दुबईमा गइसकेपछि दुबईमा तपाईँले फर्म भर्नुपर्ने हुन्छ, दुईवटा फर्म, त्यो फर्म त्यहाँ बुझाउनु पर्ने हुन्छ। तपाईँले मेन कुरो तपाईँको जिडिआरएफको जुन अप्रुभ जुन डकुमेन्ट छ त्यो सबैभन्दा इम्पोर्टेन्ट हो, त्यो नभइकन तपाईँ युएभित्र इन्टर गर्न पाउनुहुन्न, भिजा जत्तिकै इम्पोर्टेन्ट अहिलेको हिसाबमा हेर्दाखेरि। अब यदि तपाईँहरूले आफै भर्न सक्नुहुन्छ ग्रेट, यदि तपाईँहरूले भर्न सक्नुहुन्न भने ओ टु सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टर हाम्रो काठमाडौँमा छ, तपाईँ नेपालको जुनसुकै ठाउँमा भए पनि तपाईँले पहिला अप्रुभलको लागि उहाँहरूलाई म्यासेज पठाउन सक्नुहुन्छ ओ टु सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टरमा। त्यसको नम्बर मैले स्क्रिनमा राखिदिएको छु, वाट्सएप गर्नुहोस्, मलाई आइसिएको फर्म भर्नको लागि सपोर्ट गर्नु पऱ्यो भनेर। त्यसपछि उहाँले डिटेल भनिदिनुहुन्छ तपाईँलाई डकुमेन्ट के चाहिने, होइन भने तपाईँले आफै पनि भरिदिन सक्नुहुन्छ एउटा चिज। अब यसमा अप्रुभल पाउनु भएपछि के गर्ने त, पछि त्यसपछि पनि तपाईँलाई गाइडलाइन्स डेफिनेटली पाउनुहुनेछ, तर आफै गर्न सक्नुहुन्छ नि यो भिडियो बापत, तपाईँले यो भिडियो हेरेरै गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ त्यहाँ जिडिआरएफएको पेपरबाट लिएर जानुहुन्छ, गइसकेपछि तपाईँको पिसिआरको लागि त्यो स्याम्पल पनि लिइन्छ, तपाईँलाई 2 दिनमा घर गएर 2 दिन अकोमोडेसनमै अथवा क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको नेगेटिभ पायो भने तपाईँ काम गर्न हिँड्न सक्नुहुन्छ, पोजिटिभ पाएको खण्डमा 14 दिनसम्म क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ। यो एउटा रुल छ, यदि तपाईँ नेपालबाट दुबई फर्किँदै हुनुहुन्छ, छुट्टीमा हुनुहुन्थ्यो भने एकदम क्लियर भएर यो कुरालाई बुझौँ र एकदम कन्फ्युजन नभइकन तपाईँले खुरुखुरु काम गर्न सक्नुहुन्छ। सबभन्दा पहिलो स्टेप भनेको तपाईँले जिडिआरएफए अथवा आइसिएको फर्म भर्न पर्ने पऱ्यो। केही समय पहिलासम्म आइसिएको फर्म भर्न त्यहाँको कोही आफन्त नै हुनुपर्छ युएमा भन्ने कुरा थियो, अहिले त्यो छैन, तपाईँको नभए पनि फर्म भर्न चाहिँ सकिन्छ। अब यहाँनिर फेरि एकचोटि बताउँ, यदि यहाँलाई अप्ठ्यारो भयो आफैले फर्म भर्न अथवा मोबाइलबाट पनि गाह्रो हुन्छ कहिलेकाहीँ, होइन, त्यो कन्डिसनमा चाहिँ तपाईँ फर्म भराउनु सक्नुहुन्छ भने फर्म भराउन सक्नुहुन्छ। म आइसिए फर्मको लागि अथवा जिडिआरएफए फर्मको लागि सपोर्ट चाहन्छु, आइसिए फर्मको लागि सपोर्ट चाहन्छु भनेर वाट्सएप गर्नुहोला, +9798032212107, यसमा फोन, यसमा वाट्सएप गर्न सक्नुहुन्छ, डिटेल त्यहीँ पाउनुहुनेछ। अब अन्तिममा एउटा जानकारी छ आजको लागि, यो जानकारी युएसँग रिलेटेड भिजासँगै सम्बन्धित हो। मैले अघिल्लो हप्ता पनि भिजासँग रिलेटेड नयाँ रुल्सहरूको बारेमा यहाँलाई बताएको थिएँ, आज त्यसैसँग रिलेटेड भएको अर्को एउटा जानकारी, यदि तपाईँको रेसिडेन्सी भिजा सकिएको छ भने त्यो रेसिडेन्सी भिजा कहिलेसम्म रिन्यू गर्नुपर्छ र कहिलेसम्म रिन्यू गरेन भने तपाईँले फाइन लाउनु अथवा तपाईँलाई फाइन लाग्छ त भन्ने यो भिडियोको मेरो उद्देश्य हो। यदि तपाईँ भिजिट भिसामा हुनुहुन्छ भने भिजिट भिसाको डेट 10 तारिकदेखि जो 10 तारिकमा अप्रुभल भयो भन्नाले नयाँ रुल्स आयो, पहिला जुन डिसेम्बरसम्म सबै भिजा एक्सटेन्ड हुने भन्ने थियो त्यो अब क्यान्सल भयो। तपाईँ 11-12 तारिकदेखि August 12 तारिकसम्म तपाईँले ग्रेस पिरियड पाउनुभयो, यो टाइममा तपाईँले कन्ट्री छोड्नुपर्ने हुन्छ अथवा तपाईँले युएभित्रै भिजा लाउनुपर्ने हुन्छ, अर्को भिजिट भिसा अर्थात् अथवा नयाँ तपाईँले नयाँ रेसिडेन्सी भिजा, फ्यामिली भिजा जे लाउन सक्नुहुन्छ त्यो लाउन सक्नुहुन्छ। कतिपय साथीहरूले यो अवस्थामा उहाँसँग पैसा छ र आफ्नो काम पनि छ भने आजाद भिजा पनि लिन सक्नुहुन्छ, त्यसलाई फ्रिलान्स भिजा भनिन्छ। त्यसो त फ्रिलान्स भिजा कुनै कम्पनीको भिजा हो, कोही मान्छेहरूलाई चाहिँ काम आफ्नो छ अथवा भिजाको मात्रै जरुरी छ भनेदेखि त्यो समयमा पाइन्छ, यसको रेट चाहिँ 12-13 हजार, 2 वर्षको लागि 10,500, मैले अलिक बुझाउँछ 2 वर्षको लागि 10,500 छ एक ठाउँमा र 3 वर्षको एउटा फ्रिजनको छ त्यसलाई 12,500। यसको कन्ट्याक्ट इन्फर्मेसन चाहियो
भने तपाईँले म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ त्यो आजाद भिसा अथवा फ्रिलान्स भिसाको सम्बन्धमा। अब कसै भएन, आफूसँग पैसा पनि छ, काम पनि छ, र भिजाको लागि मात्र अड्किने हो भने तपाईँ यो भिजा लिएर पनि काम गर्न सक्नुहुन्छ, फर ती मान्छेहरूको लागि जो मान्छेसँग आफ्नै काम छ र आफैले गर्न सक्छन्। तर नर्मल हामी सबैलाई जो धेरै जसो साथीहरूसँग कम्पनीको भिजा आउँछ, कम्पनीको काम गर्छौँ, उनीहरूले अहिले हामी भिजिटमा थियौँ, जब पाएका छैनौँ भनेदेखि चाहिँ यो अवस्थामा के हुन्छ त हामी फर्किनुपर्ने हुनसक्छ। त्यो भएको खण्डमा एक महिनाभित्र फर्किनु पऱ्यो, अगस्त 12 तारिकसम्म होइन, अगस्त 12 तारिकसम्म हामी फर्किन सकेनौँ भने अरू एक महिनाको लागि आइसिएमा अथवा जिडिआरएफएमा हामीले अप्लाई गर्नुपर्ने हुन्छ अथवा अपिल गर्नुपर्ने हुन्छ। त्यो सिस्टम एक्ज्याक्टली बताएको छैन कसरी अप्लाई गर्ने भनेर, त्यो हुँदैछ थाहा हुन्छ, त्यो हामी सेयर गर्नेछौँ। त्यो गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँले एक महिनाको ग्रेस पिरियड पाउनुहुन्छ। यसको मतलब तपाईँ अर्को महिना अगस्त सेप्टेम्बर 12 तारिकसम्ममा तपाईँले कन्ट्री एक्जिट गर्नुपर्ने हुन्छ। त्यहाँनिर मतलब नो नयाँ भिजा, जस्ट एक्जिट, मतलब एक्जिट गर्नै पऱ्यो, अरू कुनै उपाय छैन। तर नयाँ भिजा लगाउने हो अथवा त्यही भिजा जुन भिजिट भिसा छ अर्को नयाँ लिने हो अथवा तपाईँको रेसिडेन्सी भिजा लिने हो भने चाहिँ यही अवधिभित्र नै तपाईँले लिनु पऱ्यो, अगस्त 12 तारिकभन्दा पहिला नै तपाईँले रेसिडेन्सी भिजा लिनुपर्ने हुन्छ भनेर भनिएको छ। अब रेसिडेन्सी भिजा अथवा तपाईँको पासपोर्टमा भिजा लागेको छ भने र एक्सपायर भएको छ, अब कहिले कहिले तपाईँले गर्न सक्नुहुन्छ भन्दाखेरि, तपाईँको भिजा मार्च 1 अप्रिल अन्त्यसम्ममा सकेको हो भने अहिले नै अथवा जुलाई 12 लागु हुने गरी अब रिन्यू गर्न सक्नुहुन्छ। तपाईँलाई 12 अक्टोबर 2020 फाइन लाग्न सुरु हुन्छ, त्यसपछि चाहिँ फाइन लाग्न सुरु हुन्छ। यदि तपाईँको भिजा मे र जुन दुईवटा महिनामा सकिएको हो भने रिन्यू गर्ने काम चाहिँ अगस्त 18 तारिकदेखि सुरु हुन्छ, भन्नाले त्यो समयसम्म तपाईँले रिन्यू गर्न पनि सक्नुहुन्न। त्यसपछि नोभेम्बर 10 चाहिँ तपाईँलाई फाइन सुरु हुन्छ। यदि तपाईँको भिजा जुलाई 1 हो भने यो समयमा तपाईँको रिन्यू गर्ने काम चाहिँ सेप्टेम्बर 10 सुरु हुन्छ भने डिसेम्बर 10 चाहिँ फाइन लाग्न सुरु हुन्छ। यसको मतलब तपाईँको जुलाई 12 पछि तपाईँको भिजा एक्सपायर भएको छ भने यो खण्डमा तपाईँले अब के गर्नुपर्छ, 28 दिनसम्म ग्रेस पिरियड हुन्छ, कि त नयाँ जब नयाँ भिसा लाउनु पऱ्यो, होइन भने कन्ट्रीबाट एक्जिट हुनु पऱ्यो, यो नै हो। र मैले तपाईँलाई भनि नै हालेँ, त्यो तपाईँलाई सपोर्ट चाहिएको खण्डमा, तपाईँलाई कुनै जानकारी चाहिएको खण्डमा, आइसिएसँग रिलेटेड फर्म तपाईँलाई आफैलाई भर्न अप्ठ्यारो हुन्छ भने पनि तपाईँले हामीलाई स्क्रिनमा देखिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, म आइसिए फर्म भर्न तपाईँहरूसँग सपोर्ट चाहन्छु भनेर। र अर्को एउटा नम्बर मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यो नम्बर भनेको यदि तपाईँहरूले आजाद अथवा फ्रिलान्स भिजा जुन भनिन्छ आफ्नै काम छ आफ्नै छ भने भिजा मात्रै चाहिएको खण्डमा त्यहाँनिर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यो वाट्सएप नम्बरमा तपाईँले वाट्सएप पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि यो भिडियो म यति नै अन्त्य गर्छु, फेरि आउने आइतबार बेलुका काम लाग्ने कुराको अर्को भाग लिएर अर्पित सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे आउनेछ। आजको लागि मलाई आज्ञा दिनुहोस्, यहाँहरू जहाँ आउनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोस्।